आइफोन हो यो। सो यो चाहिँ डेलिभरी गरे बनाइसकेर, अनि मेरो फोनको जुन चाहिँ स्क्रिन फुटेको छ त्यो मैले सो ठिकै अब यता बेसी साथी पनि छैन, अहिले फिलहालमा चिनाजान छैन, आज कलेज गयो आज। हेलो नमस्ते एभ्रीवन, इट्स बॉय ग्रेट, वेलकम बैक अगेन माई यूट्यूब चैनल गाइस। सो गुड मर्निंग है, अनि गुड मर्निंग इन सिलगढ़ी। सो अहिले म राइट नाउ अहिले सिलगढ़ीमा छु, अनि म अब कलेज को लागि निक्लिन आँटेको छु। अनि मैले ब्लग्समा कति जनालाई थाहा छैन होला दैट आई एम इन सिलगढ़ी भनेर, म वन वीक को लागि फिलहाल म सिलगढ़ी आएको छु। अनि फेरि लाइसेंस को काम छ मेरो, सो त्यसको लागि फेरि वन वीक बाद लिएर गइहाल्छु घर। अनि अहिले चाहिँ फिलहालमा गाइस हैन, हिजो गए एक दिन कलेज गयो, बट क्लास एटेन्ड गरेन है, एउटा क्लास एटेन्ड गरेँ त्यहाँदेखि एकदम घेजेङ है। सो आज फेरि जान्दैछु म मेरो आई कार्ड लिनु लागि कलेजमा, सो लेट्स गो। सो अनि गाइस अहिले चाहिँ म निक्लिसकेको छु है, अनि म चाहिँ कुन चाहिँ जग्गा बस्छु भन्यो भने यो हस्पिटल मोडको छेउमा हो, यो सिटी कलेज पनि मेरो रुमको छेउमै छ सिटी कलेज पनि, बट हेर आफ्नो रुम आफ्नो कलेजको छेउमा नबसेर सिटी कलेज छेउमा बसिरहेको छु म, एन ट्यालेन्टै हो होइन। अनि एक्चुली दिदीको काम गर्ने जग्गा छेउमै बस्छ कि, त्यसलाई यहाँ बसेको, अनि अलिक दिन बाद या एक महिना दुई महिना बाद म पनि पार्ट टाइम जबहरू के गरौँ भनेको, यहाँ टाइम पास भइहाल्छ, नत्र इट्स टु बोरिङ क्या गाइस। यता अहिले चाहिँ म निक्लिसकेँ कलेजको लागि फोटोमा, भिडियो चाहिँ पेरा सेक हुँदैछ है, तर क्यामेरा स्टेबलाइज पनि राम्रो छैन होइन। यहाँ मेरो कलेजबाट 4 किलोमिटर समथिङ छ, यहाँ त मेरो रुमबाट 4 किलोमिटर जति मात्रै छ रेसन कलेज। अनि आज कलेजको बाहिर त आइपुगेँ म, बट कलेज सायद म साह्रै छिटो आएँ जस्तो छ, कोही केही खोलेको छैन गेटहरू, छिटो आए जस्तो छ, 9:30 भयो अहिले। अब आई कार्ड दिएको म त खास गरी आई कार्ड मात्रै लिन आएको नि त, दिएको छैन भने चाहिँ अहिले फेरि साथीहरूको रुममा जान्छु नि आउँछु। सो आएर अहिले चाहिँ खोलेको छैन, म छिटो आइपुगेछु, मजा अराउन्ड 20 मिनट छ खोल्नुको लागि अफिस। सो अनि त्यहाँ खोलिन्छ, त्यहाँबाट आई कार्ड लिन्छु, त्यहाँबाट साथीहरूको रुममा जान्छु, तिनीहरू पिजीमा बस्दैछ छेउमै, म मात्रै टाढो, सो पहिले लिइहालौँ आई कार्ड कतिखेर। सो गाइस अन्त अहिले चाहिँ म कलेजबाट निक्लेँ है, आई कार्ड पनि मैले लिइहालेँ, अनि मैले साथीहरू पनि बनाएँ कति साथीहरू है। सो अब 2 दिन त भयो कलेज गएँ, त्यो हिजो एटेन्ड गरेँ, आज त क्लास पनि एटेन्ड गरेन, बट स्टिल अब कति साथीहरू बनाइसकेँ कलेजमा है, झन् अझै अब 3 साल कलेजमा यही कलेजमा निकै साथीहरू बनाउँछु है, मजा आउँछ। अहिले स्टार्टिङमा अब मलाई अलिकति अनकम्फर्टेबल लाग्दै थियो, बट अहिले चाहिँ अलिक होइन कम्फर्टेबल लाग्दै जाँदैछ, अब किनकि आदत बसिहाल्छ नि है, केही चिजको पनि अलिक टाइम बाद त आदत भइहाल्छ, त्यही हुँदैछ मलाई पनि अलिक टाइमको बाद। अहिले चाहिँ साथीहरूको म रुममा जाँदैछु, अनि अब रुम पनि के पिजी उनीहरूको, उनीहरू त पिजीमा बस्छ, सो तिनीहरूको पिजीमा अहिले जाँदैछु म, उनीहरूलाई हल्का भेट्दिनँ है, त्यसपछि चाहिँ अलिक टाइम यता स्पेन्ड गर्छु, एउटा रुम जान्छु, एउटा रुम गएर त के गाइस केही त छैन, सुत्नुपर्छ। या हिजो मैले एउटा नेपाली मुभी डाउनलोड गरेर आएको थियो, त्यही हेर्छु, त्यहाँबाट रेस्ट गर्छु अलिक। बट कलेज लाइफ चाहिँ गाइस मैले जति एक्सपेक्ट गरेको थियो त्योभन्दा चाहिँ अझै इन्जोय हुनेवाला छ जस्तो छ है। सो अनि अहिले चाहिँ म साथीहरूको रुममा आइपुगेँ चाहिँ, अर्कोलाई पुरा जाडो लागिरहेछ होइन, अर्को चाहिँ ड्रामा हेरिरहेको छ, के ड्रामा है, कोरियन ड्रामा कि के ड्रामा छ नि, त्यो ड्रामा हेरिरहेको छ, क्लास नगइ नगइ यहाँ बसेर हेरिरहेको छ ड्रामाहरू। यो चाहिँ केटाहरूको रुम हो है पिजी। सो अनि अहिले चाहिँ हामी निक्लिसकेको छौँ है रुमबाट, उनीहरू खानासाना खाएर अहिले अलिक 2:30 यस्तो भएको छ अहिले फिलहालमा, म रुममै उनीहरूकै बसिरहेको थिएँ, ए होइन 2:30 भएको छ। सो उनीहरू साथीले चाहिँ एटिएमबाट पैसा निकाल्दैछ, उसको आइफोन चाहिँ झरेर फुटेछ कि त्यो, अनि ओ पानी ट्याङ्की मोड नि, इन्टरनेसनल मार्केट पानी ट्याङ्की मोड इन्टरनेसनल मार्केट अहिले जाँदैछ, त्यहाँ गएर उसको फोन लगाइहाल्ने, पैसा चुन लाग्यो है। सो मेरो फोन पनि फुटिरहेछ, मेरो पनि बनाउनु पर्ने हो एक्चुअलमा, सो हेर्छु त्यो चाहिँ म चाहिँ पछि बनाउँछु। सो अहिले चाहिँ यहाँबाट हामी एकछिन इन्टरनेसनल मार्केट गएको, टाइम स्पेन्ड गर्नु लागि पनि हो क्या गाइस, घुम्नु ओर्नु चाहिँ, नत्र अब के गर्नु होइन, ठिकै अब यता बेसी साथी पनि छैन, अहिले फिलहालमा चिनाजान छैन, आज कलेज गयो, आज कलेजमा बनाएँ साथी 4-5 जना त बनाइहालेँ, फर्स्ट डे भन्दा पनि हुन्छ है, क्लास चाहिँ एटेन्ड गरेन मैले आज। सो त्यही गाइस जाउँ है, आज हामीसँग बनिरहनु सिलगढीमा, यो चाहिँ सिलगढी ब्लग्स।
हामी यहाँ पानीट्याङ्की मोडमा उत्रेर अहिले वक गर्दैछ है. उसको जुन चाहिँ दोकानमा जाने त्यहाँ गएको, बट उसले जुन चाहिँ स्लिप रहेछ त्यही लाइरहेछ, बट स्टिल मेसेज सेसेज के छ अरे उनीहरूकोमा पनि रिकर्डेड त होला. सो त्यहाँ जाने है अनि उसको आइफोन डेलिभरी भन्ने कि के भन्ने, उसको आइफोन चाहिँ बिग्रियो त्यही फेरि लिएर आउने. सो यहाँ चाहिँ सिलगढीमा हामी चार भाइहरू डुल्दैछ है. सो यहाँ चाहिँ हामी चाहिँ उभिरहेछौँ अनि केटाहरू चाहिँ लागि भित्र गइरहेछ. हामी चाहिँ नागाको बाहिर के गरिराख्नु होइन, मैले चाहिँ यहाँबाट बिल्डिङहरू हेरेको कि अनि मैले के देखेँ भने यहाँ बाइकको एक्सेसरिजको दोकान, हेलमेटहरूको अल यहाँ पनि तल रहेछ त्यही हेल्प. म चाहिँ खतरा क्रेजी छु नि त बाइकमा कि, अनि बाइक भयो बाइकको एक्सेसरिज भयो यस्तोहरूको बारेमा अलिक पुरा नलेज राख्नु मनपर्छ क्या. फ्युचरमा म पनि मोटो ब्लगर हुन्छु है. फिलहालमा त अब पैसाको तन्नाले गर्दाखेरि मोटो ब्लगर हुनु सक्दैन, नत्र सायद दलसिङपाडा हाम्रो उता चाहिँ गसाइको इलाकाको फर्स्ट मोटो ब्लगरमै हुन्थ्यो होला. बट पैसा नभएर यस्तै हुन्छ क्या, यस्तैले नभए आफ्नो दममा गर्ने हो क्या. सो यहाँ साथीको चाहिँ है आइफोन हो यो. सो यो चाहिँ डेलिभरी गरेँ बनाइसकेर, अनि मेरो फोनको जुन चाहिँ स्क्रिन फुटेको छ त्यो मैले सोधेको थियो 4,500 अरे, 4,500 लाग्छ अरे मेरो स्क्रिन बनाउनु लागि. सो राइट नाउ मेरोमा त्यत्रो पैसा छैन, सो म बनाउँदिनँ अहिले है, म पछि बनाउँछु. 4,500 आमा कहाँबाट गर्नु अहिले होइन भन्नु त, सो मैले पनि भन्दिनँ पछि बनाउनुलाई एकैचोटि. सो अनि म चाहिँ यहाँ भेनस मोडमा उत्रेँ है, अनि यहाँबाट मेरो रुम अलिकति छेउमा सर्टकट पर्छ. सो म यो ब्रिजको तल बाटोबाट जाँदैछु अनि केटाहरू चाहिँ भेनस मोडबाट चढ्यो अनि अब उनीहरू जाँदैछ तराई ग्राउन्ड उत्रिन्छ. तराई ग्राउन्ड पनि त्यहीँ छेउमै छ नि त कि उनीहरूको रुमको, सो त्यही साइड नै हो. सो जाँदैछ उनीहरू पनि, केटाहरू पनि गइहाल्यो तिनजना. सो म चाहिँ यता एक्लै बसिरहेको छु त्यही लागि हो गाइस. अब म पनि आफ्नो रुम जान्छु, अलिक रेस्ट गर्छु क्या, म थाकिरहेको छु कि, भोक पनि पुरा लागिरहेको छ. गएर पहिला खाना खान्छु, लन्च गर्छु, त्यसपछि चाहिँ रेस्ट गर्छु, भिडियो एडिटिङ गर्छु, अनि यो भिडियो चाहिँ म भोलि पोस्ट गर्छु किनकि आज मैले अलरेडी दार्जिलिङको एपिसोड पार्ट 2 अपलोड गरिसकेको छ. सो आज मेरोमा नेटपेक पनि छैन, एज यु नो द्याट म मेरो फोनको नेटपेकले अपलोड गर्छु भिडियो भनेर, त्यही लागि अब रुममा गएर रेस्ट गर्नु पऱ्यो गाइस, थाकेको छु पुरा. सो अनि अहिले चाहिँ मैले दिदीकोबाट नि चाबी लिइहालेँ अनि अब म रुम जाँदैछु. अनि मैले आफ्नो लागि के खानेकुरो के लिएको छु, लाइक केक्सहरू लिएको छु अनि बर्बन बिस्किटहरू के लिइरहेको छु रुममा खाने. बट खाना खाएर खानु भनिरहेको छ दिदीले, तर राम्रै हो खाना खाएर खानु बसेर चाहिँ ठिक छ, डाइरेक्ट फास्ट खानु भएन नि त राम्रो हुँदैन त्यही लागि. सो जाउँ गाइस रुममा अब एकचोटि भेटौँ न त है. फाइनली अनि आमिनमा रुम है, अनि म पुरा थाकिसकेको छु आज है. अनि गाइस थाके अब चाहिँ म अलिकति खाना खान्छु, लन्च पनि गरेको छुइनँ अनि 5 भइसक्यो. सो यो ब्लग्स चाहिँ म भोलि अपलोड गर्छु है गाइस. सो यो चाहिँ थियो अब तपाईँको सिलगढी ब्लग्स. सो बाई गाइस है, सो इन नेक्स्ट ब्लग अगेन है, स्टे विथ मी. सो यो सम लभ है, बाई गाइस. अनि कमेन्ट गरेर जानुहोस् है के कस्तो लाग्यो तपाईँहरूलाई ब्लग्स है. सो बाई.